मुलुग हिम गेक्सो गई मुलुग हिम गेक्सो प्राइस ने दिखता गेक्सो से एम संस्था स्थापना पाने दिखता दाचुना एम के ज आमिना को खाल के हेयर स्थंग प्रस्तुत पाए हम तेरे क्लियर दिने होला पेवर गई नर्सी हो दाचुना में गनी लेता खास मार दिखता हो खेला मेती बेलम अवस्था दी काठमाडौँ कम स्टुडेन्ट कम एसएलसी पास गर्छु पिएको दिन काठमाडौँ गएर कम नयाँ भविष्यको अनि कम नयाँ भविष्यको अहिले चाहिँ मार्दै जाँदा भाषा संस्कृति मेकेदिङ फर्स्ट दी चाहिँ डॉक्टर नवल किशोर आइनु ओके रुमचम अवस्था दिमता महाना आमदा जर्मनी राजदूत वक्ता मती बेला मादिमता होखदा डॉक्टर नवल किशोर चाहिँ बाइन भाषा दे के अध्ययन पाचुहरू दासो जर्मनी फन्ड आमदा अध्ययन पाचु प्रस्तावसा महाना गुलाई पातिमीको अनि धोरीघाट ललितको धोरीघाट ती वक्ता मकिङ पातिमी में के लासुमै में भाषा के लोरिङ त क हप्ता वो क रुपे लातुङेमा क हप्ता अनि हिन्दी लासुमै को इन्फर्मेट को दी सूचना दी बाइन भाषा दी माराबो शब्द द माराबो मिना ग्रामेटिकली मारा मिना दब स्वरूप दब में विषय दी चाहिँ छलफल दिन त हामीले रेकर्ड पानी भयो आमदा मेहना कोलाबरेट ब्रिटिश के इंस्टीट्यूशन नु आमदा कोलाबरेट वक्ता में मेती बेला रेंगसिया बाहिङ वक्ता बाहिङ मेना कास्ता को मेकेदिङ वम्बुले नु बडी न्यान था वक्ते वम्बुले नजिक सेना चाहिँ गुलाई बाते वक्ता लाङाम वक्ता है अनि मेके ला मेकिङ चाहिँ ने लो धेरै राउ दार वम्बुले के संस्था वो चामलिङ के तातङ बान्ताओ के संस्था तातङ तर बाहिङ के मागो मेम कुरमी गुलाई पीडा दिन ताको दिन खुरुर लासुमामी एकेदी अध्यक्ष जो हमें बलर की कदी झक्ति के दिन लो की आफा चामलिङ बान्ताव वम्बुले के समय संस्था को गनित्रु न पसुमामी संस्था खोले पछि नानी गनि पनि एम लेगन ल भाषा चाहिँ के भाषा तुम लोग गइ ब्लन पाछै पाने भनेर पछि कुल मिनादी सोतामे हो अब शिवमको काठमाडौँ आफा मासेन तुमी मेकिङको खुरुरु लासुमामी मेना दन्तुदाई मोलीलामी दन्तुदाई आफा त टाढामा सेन्ट्रल सम्भव नभएन अनि दन्तुदाईलाई घुमसमान चाहिँ ल इके बाइन जगिसो गर्नु घुम्या भेला पायामी रायामी अब इके संस्था चाहिदिम आफा के बस एमएमएम के बस सुनवार के ब बिल्डिङ भवन सबै थितौँ तातौँ इके चाहिँ खै मको हो मको धेरै भाइ ल दासौँ फल्न सेन्थ्यो अनि भेला पहिलो भेला एम माङकाल के ओराले पिपल बोर्ड आनाइ भो मक्के दी 7 जना दिमताको 7 जना भेला दिमताको मोली पुङखु लामिङ दिमताको महन स्यान्चमिङ मिमिङ आफालाई स्यान्चम अवस्था भएन मेके देखि लोराता 2टा 3टा भेला दिमसो के आकाची 20-30 जना दिमताको मा है इके खोल्नुए मात्रै मा भयो इके बाइन 16 दिने भयो मे दाचम मेना जोड दिमता ल 16 दिने बाइन समेत गए भेला पस 5 दिन दासंगको चाहिँ प्रयास गर्दै 16 दिन बानेश्वर अखानाको पृष्ठभूमिमा 16 दिन बानेश्वर लाउरे टोल चाहिँ दिन दिन शान्तिनगर भर लासम्म एकम्ब रानी छलफल बया दाचना आमचा चाहिँ माने ओकेदा मिना जिमी संस्थान त कुरा गनी पानी दाचो खालके अनि के जवाफ है ओके चाहना चाहिँ म 16 दिन बाइङ हो सबै समेटे 5 दिन भन्ने थियो मेती बेला अनेस्टली मे के दिन 16 लाम रिमच ना ओकेले 6 महिना लागेको छ आनाइ में के दी में मेना सिरजंग स्कूल वो मेना कपन दी में लिम्बू वार्चक से दन्तुदाई के में के धेरै भेटघाट छलफल दिन 6 महिना हरेक शुक्रबार अब केला बस्छ बक्तिका ठाउँमा अब में के दिन कुनसुमामी शुक्रबार में आनी स्कूल छुट्टी दिन में के गोलाई बैठक गिकिम बक्ता बैठक के लागि में के बस्छ छलफल पर्छ 16 नम राने 16 नम राया 16 नम राया दासम मुक्सुम नठा चाहिँ 16 लाम मिन्ने मा राते में के दिन लमको अब ढेले दिन त संस्था दर्ता पाए मारा निङ जिल्ला मैम निङ जिल्चम कुरा आयो निङ जिल्चन चाहिँ गनिमदान हुँ सोमिदा सामान्य कम प्रमाण इभिडेन्स चाहिदिमा म लिटरेचर डकुमेन्ट चाहिदिमा म प्रमाण मान्ति गए संस्था दर्ता पछि अवस्थामा बोका मैम चाहिँ दिन गुको 17 लाखको टियुदी लाग्ताको न जम्मा जम्मी टियुलङ 2टा फाइल थितको मैम फाइल गरे चाहिँ जस्तो नगनी भाइ बहिनी त्यो अब गाचा दोनी जुन कुरा छलको दिरात नि मैम दी चाहिँ एकेदी बाइङ एन्ड प्रोचो सरी miscellaneous essay relating to India subject volume 1 1880 लन्डन एम चाहिँ मेखाना चाहिँ डकुमेन्टेसन दिन्छ 1880 लन्डन दासु ब्राइन हर्सन दासु मामी चाहिँ मेन्दी बाहिङ
मिना चाहिँ vocabulary and grammar दासो में टॉपिक से ते एम थी तक एम मखनंग रहने संस्था दार बच्चे में तिवलंग हैंग न एम प्रमाणो एम दि सर को चने में करे गिसोंग बाइंग दाय हदाई एम करे भाषा द हप्पेन तुतिया में दि बीरमालाई बीरमांग दान वो पालामलाई पालांग दान गनी पालांग दाने ला रुपी पालांग दाका एम दि नो डाउट एम भाषा ओभरऑल गई हप्पेन तुतिया में चो गए एम दि मोचुल खिचुल ठाउँ को मातांग मेकिंग दोस्रो डॉक्यूमेंट मेकिंग थी ताकुन चाहिँ एम गेफम बखसा एम सन 1890 दी दिन बाचे अध्ययन मेकिंग टीयूदिंग थैक तकम डॉक्यूमेंट चाहिँ मार्खादा बाहिङ एन्ड बाहिङ एन्ड द प्रोटो किराँती भर्ड दासुमान चाहिँ जर्ज भ्यान ड्रिमी सन 1890 दे हामी अध्ययन प्राप्त डॉक्यूमेंट तास्ता मेकिंग थैक्स यिन है एम चाहिँ मारा प्रूफ प्राप्त हदा एम दी चाहिँ जर्ज भ्यान ड्रिम चाहिँ गेल्ला तखासा पकुल्लुके बिगुटार भिलेज गाउँ पञ्चायत आसो बक्कै दङ आमचल चाहिँ बेसी दिन रेक तखानी मेन्दी बाहिङ रेङ सियासा अब गाचा द अब ngopsi द गनी सामाजिक सञ्जाल एकदम हो तिनी एम ओके दोषमा एम मुलुहिम के दोषमा एम ओके दोषमा लिटरेचर डॉक्यूमेंट नि मारादा म्याम अनुसार एम मेना आधार दे चाहिँ मुलुहिम दर्ता दिम हो मेकिंग ए के बाहिङ छ मेति बेला रागा दिदी मेना दीपक सर द तेजला गाचा द दीपक सर द धेरै ओके छलको दिनका मार्दिङ तहदा अब लिटरली एम बो मेकिंग एम बाहिङ ठीक हो सबैकी सहमति पान है बाहिङ बिहे चाहिँ बाहिङ र मेकिङ बाँकी चाहिँ मुलुखिम शब्द के सजिल चाहिँ के लोलाङ चाहिँ छलफल पादिका घर गेहो दाने अकेला मुलिखिम दाने मुलिखिम जस्तो नेचरलाई मुलिखिम न दाने एम चाहिँ मिना के टोन लबजी मात्रै है अरु फरक मारैमा टोन पाछन लबजी नेचरलाई मुलिखिम दा अकेला मुलिखिम दामे अनि दीपक सरी मार्ता राधे दीपक सरले चाहिँ गोकुदम मुलुदाका मुलुदानी ओके ल मुलुङ जिल्ला एमदी विवाद पश्चिमानी गनी मुलुदानी ल मुलुखिन मैम चको एम चाहिँ एम कम खालके चाहिँ सम्झौता के डॉक्यूमेंट के आधार में चाहिँ बाहिङ किरात मुलुखिन दिन भयो अनै अध्यक्ष बङ हालनि नेता मुलुखिन हम त टोन में हो ने लबजी पाछन मैम कारण आनी के दोष होइन नि अब रागादिपला मुरुद अथवा बिगुटारला मुरुद में चाहिँ मुलुङ दामे नि मैम त टोन लबजी पाछन में हो दामे नि मैम त आनी इनी के दोषमा नि होइन मैम चको एम सम्झौता के डॉक्यूमेंट आधार दी बाहिङ किरात मुलुखिन संस्था स्थापना दिनता अब तपाईहरुको प्रश्न यिनीके दिने चाहिँ मारङ राई मारेक किन भन्ने कुरा हुन सक्छ एमलाई जस्टिफाई पछदि मेन्दिङ अल एम बैंकिङ विषय दि मात्रै गुदाते मेन्दिङ नोथामे चाहिँ मार भदा नि लिटरल एमिना लिटरेचरी अध्ययन गरे धेरै कुराहरु पोएन चाहिँ मेन सन 1868 दि 68 कोम अध्ययन दि भाषा कम्पैरेटिभ डिक्सनरी दासमान चाहिँ हन्टलर विल्सन दानाम चाहिँ 1868 गरे चाहिँ हामी बाहिङ रेक्तमा आबो हामी मा रेक्तमा खादा बाइंगे दासो डॉक्यूमेंट तासे मेमदी मेना डिक्शनरी संबंधी अध्ययन हिंदी नुङ बाइंगे दासोमा एक अध्ययन पन तासे मेतिङमा एम अर्को इम्पोर्टेन्ट चाहिँ एम 1975 गरे दि चाहिँ कमनी एम चाहिँ मार्फत बोर्डमर्स कलेक्सन चाहिँ स्वर लफ्ज के गइमे मारा के दि ए आयो यो दासे उच्चारण पाए नि मेम सम्बन्धी अध्ययन चाहिँ हामी फ्याक्टली पाप्तम मेम गेलला सो पाप्तम ओखोल्डुआ के रागा दि दिलासोमा मे के पिपी दवनु चाहिँ इन्टरभ्यु लासोमा मे अध्ययन पाना तासे गनी अझै गुगल गरे मे सर्च पाने कि मेम दि कथा दुई तीन कथा द पिक्तम लिंगाम के कथा पिक्तम मेम मिटिङमा मेम गरे हामी पिक्तम लोद चाहिँ मार भदा फ्याक्टली मेना बुर्सिनुङा तोक्सेल के कथा अहम कथा द चाहिँ आम त पासमा पिक्तम हामी चाहिँ मार्दी पाप्ता हुँदा लफ्ज दि बाइङ गरे ग्याङ स्वर चाहिँ लाए दि मको बाइङ गरे ग्याङ लफ्ज चाहिँ मेम गरे सिसे मको दासु मेम गरे फ्याक्टली अध्ययन तास्ता हो मेम अध्ययन को नि खदा मेम चाहिँ एमले चाहिँ इंटरनेशनल फोनेटिक सिम्बल आईपीए दाने मेम आईपीए दाने चाहिँ मार खदा एम के लफ्ज गरे चाहिँ ग्याङ मिनट तो पर दि मको दासु मेम अध्ययन फ्याक्टली तासे एम चाहिँ मिना स्वर दिबो अचामी एम चाहिँ मुलुमी तिउलङ यना प्रिन्ट पास यु सीमा ने चाहिँ माइ युन मेति मात्र गनि ताने जामी
मेमिङ आधार तास्ता मेकिङ चाहिँ मुलुकिङ ए ल बाहिङ गरिसकेका छ बाहिङ दर्ता पर्सन हामी लाना हो एमके फ्याक्ट इभेन्ट से मेक्स मेमिङ नथला सन् 2003 गऱ्यो पङ सोलु नेचा बेस दिउँसोमा मि कौं तासिया हो मैं अध्ययन गरे अब एम ब्राइन हर्सुदे पहिलो किताब भइहाले एमदी नो डाउट एम गरे सुमी एम चाहिँ ठीक एम चाहिँ बेठिक राख्दा एम गई हप्पे नि त्यो त्या एम दी नो मिना शंकाङ भएन अब जोन एपीएल नि काठमाडौँ भ्याली सर्वे बाइङ थोलुङ या नोम लिएर आएको ओक्सोमा पाप्ताम हो एम गरेको नि खादा सबै क्षेत्र गरे नि सोलु गरे विशेष गरी बानेश्वर क्षेत्र गरे आमजन चाहिँ अध्ययन पर्समा नि एम बाइङ दके भाषा के अवस्था गगन गमको एम भाषा बेक्ता गिसो वर्ष के उमेरी बौंग ग्याम वर्ष के ग्याम तहम चाहिँ अखनसम्म बौंग में ग्याम अवस्थामा आसो आम अध्ययन पाउँछ नि म्याम गरे बिएएचआइएनजी बाहिङ डकुमेन्टेसन पाना तास्ता मेहुम अवस्था चाहिँ हो र मेतिङमा अनि नथा जब बाइङ किरात मुलुकिम दर्ता पानी दिन्ता म्याम दर्ता पशुमाम चाहिँ गुकु मारपाक्ता भएदा अब इके भाषा के लागि डिक्सनरी मागो आफा सबै के शब्दकोश भयो कम शब्दकोश दिन्छु मिना जनजाति प्रतिशतको मिना लासो धर्ना गीतको अके भाषा के लागि मिना हुनु पर्यो भनेपछि मेके दिन हाना प्रोफेसर मेरो सन्तबहादुर गुरुङ वक्ता हामी हाना प्राध्यापक मेके उपाध्यक्ष वक्ता में आमदमी चाहिँ ल म बाइङ के भाषा के अध्ययन पाए कमको दास आमदमी बजेट में हाना 50,000 समथिङ छुटाउनु भएको थियो प्रतिष्ठानबाट मेन बजेट गेल्ला तादा टियु भाषा केन्द्रीय विभाग दिला था टियु भाषा केन्द्रीय विभाग दि झक्ताको दिन ल यिनीके भाषा अध्ययन पच्छ पर्यो दासमय में भाषा मुलुखिमलाङ भाषा के मिना वक्ता फ्ली चाहिँ दिन ता दाता हैन दक्षिणपट्टि में प्रतिनिधि गुलाई फ्ली तिमी मुलुखिम को उत्तरपट्टि में प्रतिनिधि दासो राणा दिबलाङ विश्वराज भाइ मन्जुजु दासो गरे फेसबुक चाहिँ दुई जना लता सुकुनी भाषा के गुसु जोक्ता सुन्थे गिसो वक्ता में मिना पचल ल 2600 शब्द में के डकुमेन्टेसन भयो भाषा टियु केन्द्रीय भाषा विभाग दिगनि कोले चामी अब सन् 2002 पिथा 3 दिन डाक्टर मोरिनले नो कसिके भेट्टा एमपी इतिहास जस्तो पनि मोरिनले चाहिँ सत्य हो ठीक हो दानी यिनी विचारले सही हो म्याम दिको ओके चाहिँ एमिङ बेटी एमिङ ठीक भन्ने ओकेमा डाक्टर मोरिनले चाहिँ मावरी द्वन्द काल वक्ता आम त कुमतामी तो दिङा खास लोरुङ भाषा के अध्ययन पाचकलाई कुमतामी छ नेपालले अनि नथा चाहिँ डाक्टर नोबल किशोर में चाहिँ बाइङ दि पाउ अब हरे टाढ दिन त माओवादी के छगो के दिन त हरे झंगेमा छबी मिना बाइङ दि पाउ मोता में डाक्टर नोबल किशोर सर मोता में किङ ल धेरै नै घ्रिमति मोती में गुलाई घ्रिमति अनि आमदानु जाउला खेल घ्रिम त सु बात तिमीको लाती हल्का मेरो अब द भाषा के लो पामेना दबले गर्व दिन्छ नि गनिलाई त गर्व दि हो कि मा मेकिङ लाने दिमता मेकिङ बक्समा छलको दिन गुमो त इनके भाषा के अध्ययन इनके बारे को अध्ययन करू फ्रैंकली मोननी मेतिबेला मा होतन इनिखम अध्ययन पादा एकेदी ब्रायन हर्सन जर्ज बेन्टिम अनि विलियम रेस्टन सबै नि ग्रेयरसन नि सबै नि बाइङ भाषाले धेरै पुस्तक त अकेले मारे त मारे माने गुदा खुसीमा बगा चाय पानी चायमा पानी भन्ने खुमिङ मना मतलब गुम्मार पछि परि धेरै नि गनि सच्चीकै ओके भाषा संस्कृति अध्ययन पाहदा कम्युनिस्ट गाइडलाइन बुकको लागि चाहिँ कममा रादा ओके बिना वर्ण दनीय धारण पछ कि म्याम दिल्ला पाठ्यक्रम लागेको चाहिँ आधार होस् अनि शब्दकोश ओके चाहिँ आफ्नो अध्ययन पछि त जिल्ना भयो तर म्याम चाहिँ ओके माबो म्याम चाहिँ शब्दकोश चाहिँ ओके खुब चाहिँ दिता सन्तलन यहाँ दुईटा काम पानी मात्रै खुसी भयो मा पानी कि म पनि मर्दमा आएको म पनि ल दुख पाँचो अब देल दिल्ला चाहिँ अवस्थामा मागोको मिटिङ लोकुलाई भाषा चेन्ज कुरा 6 महिना डाक्टर मोरिनीलाई एम इतिहास दि मिना सिमदाना हो एम मिना के मार्का दामे नि एम लोकसेवा दि क्वेशन पनि हेदै नि पहिलो गनि स्वीकारे पनि म पनि अनौपचारिक बाइङ भाषा के टीचर एम धेरै न चाहे गनि स्वीकारे पनि चाहे म पनि म इने के तरे हो भूमि 6 महिना भाषा चेन्ज 6 महिना भाषा चेन्ज पर मन्थ गुम चाहिँ 6000 रुपैयाँ मन्थली 6000 रुपैयाँ को लागि पैसा कि तिमी बक्ता बौद्ध कि मकै लङ्गम बक्ता लासमा मे चेन्दुम बक्ता क घण्टा अबे क्लास हो 6 महिनादेखि सामान्य भाषा जोक्ता सामान्य बक्सी जो आदिमता
मेकेदिङ भाषा अध्ययनका लागि सोलु ओखोलोगे ठाउँ ठाउँ एम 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 ठाउँ लासोमा हामी पानी दासो मुवाङमुरी को आमदमे सुन लासोमा हामी जस्तो देलदेलदी अब एके गजेन्द्र गाचम दाते हुँ मितिङमा मिनादी सोलुगे हक्दी मामका गर्दी सबै अध्ययन पसो युनितामे तर मेति बेलाको मराइमा प मितिङ पातौँ हो ओके म्याम भन्दा दायित्व होइन म्यामदिङ नोखा पिसोमा चाहिँ संस्था दर्ता दिमा बक्ता जस्तो मेके रविन भाइ म्याम डकुमेन्ट देखाउनु भयो नि म्याम भन्दा 2000 मिना 61 दिन संस्था दर्ता दिमा बक्ता गाला मुलुकिन दर्ता पसोमा मि अब मिना भाषा विकासको लागि हामी लागिसकेका छौँ अनि म्यामदिङ नोखा ठ्याक्कै डाक्टर मोरीले काठमाडौँ पिमतामेसा हाम्रो पिमतामेको दिन म्याम भाषा च्यासुनाम अवस्था च्यान्तुङमे अवस्था दि मार्गवस्था गरेर प्रष्ट दाछु दुईटा 2 महिना लगभग भाषा च्यान्तुङमे कि उसलाई बाइबल थमाउनु थाल्नुको डाक्टर मोरीले इनफ्याक्ट मैले कुनै ठाउँ तपाईँले मिना काल्पनिक कुरा गर्नु छैन अबको ब्याक सरौँ कि भाषा कन्टिन्यू सिकाउँ बाइबल ठाउँ आछ बाइबल पढ भन्छ अनि यस यान्दी विश्वास पाऊ भन्ने कुरा मलाई आयो त्यो भएपछि मलाई यति गाह्रो भयो कि अब छोडौँ कि गरौँ भन्ने अनि पछि मैले के भने डाक्टर मोरी गु एम समुदाय जुन व्यक्ति हो ओके भाषा संस्कृति ब्लन पाचुकले यहाँनिर लगाइदिनु हो यिनीकै बाइबल इम्पोजिङ गर्दा जो चाहिँ एम अप्ठ्यारो मान्छे यो गर्न स्वीकार्न सक्दैन पछि हाम्रो त्यसमा डिबेट लामो भयो धेरै डिबेट भयो 6 महिना सिकाएँ भाषा तर डिबेट लामो भयो मलाई उसकै बाइबलको किताबहरू हेर्न र ट्रान्सलेट गर्न लगाएँ म माने म मेरो सम्बन्धको अस्ति बेच्न सक्दैन डक्टर यो चाहिँ मबाट हुँदै हुँदैन यो गर्नुहुन्छ नि म क्विट गरिदिन्छु यो क्लास पनि भनेपछि होइन ठिक छ तेरो स्वतन्त्र भनेपछि म कन्टिन्यू जाँदै गएँ अनि मलाई केसम्म भन्यो भने डाक्टर मोरिङले ल तँलाई के चाहियो गाडी खिर गुमार जाति चाहिँ तयार गर्नु यो स्वीकार भनेपछि मैले चाहिँ यो हो भनेदेखि क्विट गर्छु भनेपछि उसले अनि त्यहाँदेखि नगरेको अनि अन्तिममा के भने 6 महिना क्लास त दियो क्लास दिँदाखेरि अनि यो ठाउँ जानुहोस् यो ठाउँ हेर्नुहोस् चाहिँ उहाँ जानुभयो गाउँमा जानुभयो अलिकति सहज भयो माओवादी द्वन्द्व पनि कम भयो सहज हुँदै जानु उहाँले अध्ययन गरेर आउनुभयो म यहाँ संस्थागत कुराहरूमा त्यो डकुमेन्टेसन लगभग हामी 6 महिना चाहिँ विसरज भएर म 2 जना लागेर त्यो शब्दमा कति बुझेको कति नबुझेको त्यो कलेक्सन गऱ्यो क्या अनि त्यस पछाडि चाहिँ उहाँ डाक्टर मोरिङले थेसिस फाइनल गरेर आउनु भएछ आएपछि 1 हप्ता अगाडि मुलुकिनको हामी बैठक लु तँलाई भेट्छु धेरै भनेर हुन्छ भने भेट्यौँ अनि त्यस पछाडि यस्तो अनि त्यही चाहिँ फाइनल लिएर आउनुभयो आएपछि यो चाहिँ हामी मुलुकीमा छलफलमा बस्नुपर्छ त्यतिकै हुँदैन संस्थासँग हामी छलफल गरे मात्रै तपाईँले डिसिजन दिन्छौँ भनेर फ्याक्ट भनेकै हो त्यतिखेर भनेपछि हामी मुलुकीमा बोलायौँ ल डाक्टर साहब तपाईँको त्यो डकुमेन्टसहित आउनुहोस् उहाँ आउनुभयो त्यतिखेर हाम्रो के अरे अफिस चाहिँ मारे के अरे त्यो सुबला दिदीको भन्दा अलि उतातिर भीमसेन गोला थियो हामीले भाडा तिर्नै यति महाभारत थियो बाहिरबाट भन्दा पो डलरको खेती गऱ्यो भने लेख्न सजिलो छ तर हामीले पीडा त आन्तरिक हामी थाहा छ नि अनि त्यहाँ बसेपछि डाक्टर मोरिङले यो स्वीकार दिनु पऱ्यो भन्ने खालको इम्पोज आयो क्या जस्तो अघि हजुरले भन्नुभयो नि हामीले इम्पोज आयो अनि त्यतिखेर अब म त त्यहाँनिर चाहिँ भाषा सिकाएको मान्छे मलाई त अप्ठ्यारो पऱ्यो अनि दिपक त्यतिखेर कोषाध्यक्ष हुनुहुन्थ्यो दिपकजीले यो चाहिँ हाम्रो एउटै समुदायलाई फुटाउने काम गर्यो यो स्वीकार्नु हुँदैन दिपक युम्बचा चाहिँ हुनुहुन्छ उहाँले यो स्वीकार्नु हुँदैन यसले त एउटै समुदायलाई 2 विभाजन गर्ने थेसिस ल्याइदियो यसले चाहिँ हुँदैन धीरेनजी भन्नुभयो के गर्नु अनि खेर हामीले भन्यौँ अब धेरै छलफल भएपछि हामीले चाहिँ बाहिरै हुनुपर्छ भने डाक्टर मोरले भनेको थियौँ हामीले भन्यौँ के कुरा भन्यो भने तपाईँले त यो मात्र ल्याउनु भएछ योभन्दा अरू धेरै उच्चार हुन्छ हाम्रो समुदायमा त्यसमा कसैले बायुङ भन्छन् कसैले बाइङ भन्छन् कसैले बाइङ भन्छन् यो पनि त थियो तपाईँले यो मात्र ल्याउनु भएछ भनेपछि उहाँ रणगुल्ल पर्नुभयो के गर्ने त आफै रणगुल्ल पर्नु अब ठिक छ तपाईँको यो लिङ्ग्विस्टिक सर्वे है फेरि उहाँले भाषाको अध्ययन गरे होइन सर्वे हो सर्वेको अर्थ के भनेदेखि यो भाषा अब कति
मर्यो कि बाँचिया छ, कुन लेभलमा उनीहरूले चाहिँ अध्ययन गरेको हो त भन्दाखेरि बच्चाले बोल्छन् बोल्दैन, ठुलोले बोल्छन् बोल्दैनन्, या के विवाद आँगा छ गेम लेभल गिसो पर्सेन्ट पङ्मे अथवा बाइङ भाषा व्यक्तमुको भन्ने चाहिँ उहाँहरूको त्यो अध्ययन भयो, सर्वे मात्रै भएको हुनाले एम सुअर लिङ्ग्विस्टिक हिसाबको अध्ययन चाहिँ होइन। अनि उहाँ मेकिङमा रहन्छ ल डक्टर मोरेले हामीले क्वेसन गऱ्यौँ, डक्टर साहब अब तपाईँले त्यो माथि ब्रायन हर्सनले गरेको भाषाको तपाईँले चाहिँ सर्वे मात्रै गर्नुभएको, अब ब्रायन हर्सन गियर्सनले गरेको अनि जर्ज भ्यान्ड्युले गरेको भाषा उहाँहरूको त पुरै भाषाकै हो। अब त्यो त्यहाँ त BAHI बाहिर लेखेको छ। अब यो तपाईँको थेसिस हामी स्वीकार्न तयार भयौँ त गर्छौँ, तर त्यसलाई करेक्सन गर्न सक्नुहुन्छ, PAYNG त्यसलाई गर्न सक्नुहुन्छ भन्दाखेरि त्यो त सकिँदैन, त्यो त मिल्दैन। हो मिल्दैन भनेदेखि एउटा हामीलाई मिडियम बाटो दिनुहोस्, तपाईँको थेसिस हामीले स्वीकार्छौँ तर मिडियम बाटो दिनुहोस्। उहाँले प्रष्ट फ्याटिङ भनेको यो एउटा क्षेत्रगत एउटा लवज र भाषा फरक विषय हो। लवजलाई मैले त्यसरी टिपोट गरेर ल्याएँ, सम्बोधन गरेर ल्याएको मात्रै हो। यो नेसनल इन्टरनेसनली बाहिनै रिकग्नेसन भएको हुँदाखेरि त्यसलाई अगाडि बढाउनुहोस्। यो चाहिँ लवजलाई हामीले मैले गरेको हो, त्यसमा तपाईँले अप्ठ्यारो मान्नु परेन हो। अवश्य त्यसपछि हामी एक हप्ता पछाडि चाहिँ लन्चिङ प्रोग्राम थियो, त्यो लन्चमा हामी सबै गयौँ। बलबार के लानुपर्छ, गोपाल पाजेल लाने, म यही धेरै नो, उहाँको छोरा यहीँ हुनुहुन्छ। अनि उहाँलाई लगेर चाहिँ केले त्यतिखेर जे बोल्नुभयो उहाँले त्यो रिपोर्टिङ गर्नुभएको सत्य हो। अनि हामीले यति खुला दिलले त्यो कुरालाई स्वीकार ल्याएको, हामीले इम्पोजेर बाहिङले भनेर हामी भनेको छैनौँ, त्यो गराएको पनि छैन। डक्टर मोरिङको सुझाव के हो भनेदेखि नेसनल इन्टरनेसनली यो कुराले रिकग्नेसन गरेर गएको हुनाले त्यसलाई नै अगाडि बढाउनु पर्छ भन्ने उहाँको सुझाव आएको हुनाले ठिक छ, त्यसरी हामीले स्वीकार ल्या। त्यो फोटोमा तपाईँहरू कसले हो मलाई थाहा छैन, फोटोमा मेरो चाहिँ यहाँ बोलेको मान्छेलाई चिन्नु भने प्लिज यो तपाईँ म हात जोड्छु, तपाईँ हाम्रो यो भावना मलाई त्यति साह्रो नफैल्याउनुहोस्। म पनि तपाईँकै दाजुभाइ हो, मलाई पनि लेख्न त आउँथ्यो नि, तर किन लेख्दैन, तपाईँ हामी एउटै समुदाय दाजुभाइ हो भनेर मैले त्यो गर्नु मिल्दैन, मेरो नैतिक दायित्व हो भन्ने लाग्छ। अनि त्यसरी आएपछि अब त्यस पछाडि धेरै कुराहरू हामीले चाहिँ TUबाट द डकुमेन्टेसन अफ बाइङ ल्याङ्ग्वेज भनेर यसमा गरेका छौँ। तपाईँले TUमा गएर पनि त्यो हेर्न सक्नुहुन्छ। कमसेकम हामीले केही गतिलो काम नगरी केही भाषा त्यहाँ मर्न लागेको भाषालाई केही हामीले लिखतमा त्यहाँ कलेक्सन गर्ने प्रयास गऱ्यौँ त्यो। र अर्को चाहिँ हामी त्यस पछाडि त्यो आधारमा हामीले गरेपछि त्यो मुलुकिन दर्ता हुनुभन्दा अगाडि बाइङ भयो त हामी छलफल गरेर बाइङै राख्थ्यो नि, हाम्रो के हामीलाई टाउको दुखाइ हुन्थ्यो र, हामीसँग लिखित डकुमेन्ट नभएपछि त्यो त बाध्यता भयो। अनि त्यस पछाडि यहाँ चाहिँ हाम्रो भाषामै अध्ययन भएको चाहिँ अनिता रागादीपको बहिनी हुनुहुन्छ, उहाँ टिचर पनि हुनुहुन्छ, लेक्चरर गर्नुहुन्छ। अनिता राईले चाहिँ नै यो पद्मकन्या क्याम्पसमा चाहिँ उहाँले चाहिँ एउटा भाषामा गर्नुभएको छ, नेपाली बाहिङ शब्द रचना तुलनात्मक अध्ययन। त्यस पछाडि उहाँले चाहिँ तुलना अध्ययन गर्नु, यसमा भाषा यति राम्रो हामीले बचाउने काम भएको छ। यो त तपाईँहरूको प्रोपर्टी हो, हामीले चाहे बाइङ हो चाहे बाइङ हो गरेको। त्यति मात्र होइन, हाम्रो मुलुकीका उपाध्यक्ष टेक उहाँले चाहिँ यो पशुपति क्याम्पसबाट चाहिँ समाजशास्त्रमा चाहिँ उहाँले गर्नुभएको छ कि बाइङ किराँत जातिहरूको सामाजिक सांस्कृतिक पक्षहरूको बारेमा उहाँले थेसिस गर्नुभएको छ। त्यति मात्र होइन, अर्को हाम्रो चाहिँ नै हाम्रो निरा राईले चाहिँ यो आदरहरूको आधारमा नेपाली र बाइङ भाषा भनेर उहाँले पनि आधारार्थी शब्दहरू नेपाली र बाइङमा कुन कुन हुन्छ भने उहाँले तुलनात्मक अध्ययन गरेर ल्याउनु भएको छ। दिज आर अल आवर प्रपर्टी, यो हाम्रो सम्पत्ति हो। र त्यति मात्र होइन, फुलबहादुर राई भने उहाँ चाहिँ उसमा हुनुहुन्छ, अहिले चाहिँ वकिल हुनुहुन्छ नेपाल सरकारको उसमा स्थायी कर्मचारीको। उहाँले उहाँको घर चाहिँ यो आँपसराको भाइले पनि यो बाइङ र नेपाली भाषाको पदसङ्गति सम्बन्धी उहाँले अध्ययन गरेर थेसिस गर्नुभएको। अनि यसरी बाइङहरूको डकुमेन्टहरू यसरी कन्टिन्यू आएको अवस्था चाहिँ हो। अब अघि यहाँले
भन्नुभयो किन बाहिङ किराँत मुलुकहिमको संस्थामा राई शब्द नझुन्डाइ हामीले गयौँ, त्यो तपाईँलाई थोरै क्लियर गर्यो भने एमचम चाहिँ हप्पेलाई इके निवासेङमालाई जे पारा होला राजमा अफिस लामको प्राध्यापक एम सन्तबहादुर गुरुङले पालादी पहिलो बाहिङ किराँत मुलुक हेर्ने बा गुलो चाना ला बाहिङ कु कुलुङ लो लोहरू चा चाम्लिङ ना नाचे 5वटा संस्थान चाहिँ हामीले एउटा एलायन्स बने पाक्ताको म्याम के उद्देश्य भाषा दबके तुम्लो दबके संस्कारलाई बुलन्द पार्नको लागि चाहिँ हामीले बढाउनको लागि हामीले सङ्घर्ष गर्छौँ। मानव सङ्घर्ष पाक्ताद्वारा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान 1 के दफा 1 के 2 खदी मार्ग उल्लेख गर्दा आदिवासी जनजाति दुम्चोलाई 5वटा आधारको बोर्ड 5वटा आधार बोर्ड भाषा संस्कृति संस्कार लिखित इतिहास भूमि खापखलो र हामी भन्ने भावना दुम्पा चाहिँ भयो। भाषाका अवस्था गई पाउन भाषा के हो संस्कृति संस्कार इके तुमले यालबो हङ सेग्रो गइले अनिखेर इके भावना गई दाचम के लो गई गइदै कङ कम है दाचम इके गो म्यान्जो केदी खापखलो इके लो बग्दिका गई पाइन नेचा सलेन ओखोलुंगा भोटाङ के केही सर्टेन भुवार्दा इके हो म्याम द बाइङ भोटाङ दिला बर्ने यति बक्का राखेर बाइङ पनि गानिनु नेचा दि केला बर्ने राखेर गुमदा घनिदानी गु ओखोलले गेम गाविसले बधाइन प्रश्न भयो यसर्थ एम क्राइटेरियाले चाहिँ आदिवासी जनजाति दुनिया तावा भन्ने सर्टेन क्राइटेरिया भएका म्याम चाहिँ हुकुम चाहिँ बिना आन्दोलन पाक्छ म्याम आन्दोलन एम पहिलो दस्ता हुकुम चाहिँ बिना जनजाति प्रतिष्ठानलाई चाहिँ पेश पाक्छ के दिन एम दिमाग खाता म्याम पेश पाक्छ भन्ने गाला संस्था जनु ठुलो बहर छलफल पाक्ता कुनमा अब गइ जातनी गजेन्द्र गाछामी जातनी बलर की इतिहास मूलो भयो हामी सबैले सिर धारे पछौँ की खोमे सायद रदुदी बान्तवै म्याम मेतिकी लेभल टाइममा अब सबभन्दा धेरै पपुलेसन शक्ति ज्ञान विज्ञान दि सबै गाला बान्तनु चाम्ले त भोकिमा मखनाम चाहिँ हुकुम प्रतिष्ठानी लाग्दा कुन बलर की दनु छल बक्छ मैंने बोला कि इन बक्स कोड एक में मैं पेश पाना दिन ऊपर का इन पाना नहीं राई भने को हरदार सरहको तालुकदारी पद मात्रै हो नि नै राई भने को हरदार सरहको तालुकदारी पद मात्रै हो मेरो आफ्नै बुबा नवल सिंह राई तालुकदार भए तापनि मैले जिमी लेख्नु पर्थ्यो राई लेख्नु पाइदैन थियो राईकरण गर्नु पूर्व हामी सबै किराँती थियौँ सुन्नुस् है राईकरण गर्नु पूर्व हामी सबै किराँती थियौँ जन्मिने बच्चीको नाम जन्मेको दिन 12 महिना ठाउँको आधारमा राखिने गरिन्थ्यो आफ्ना समुदाय बाहिरकालाई झाँक्रे राई तालुकदारको क्षेत्रभित्र रहने अन्य जातिलाई राई हले कोदाले भनी सम्बोधन गरिन्थ्यो भाषिक सांस्कृतिक रीतिरिवाज र परम्पराको आधारमा बाहिङ भाषा बोल्छु बाहिङ संस्कृति गर्छु हाम्रो बाहिङ उत्पत्तिको इतिहास अलग छ र हाम्रो भाषा संस्कृति राईभित्र अन्य समूहहरू जस्तै बान्ता लोहोरुङ आदिहरूसँग मिल्दैन सालाने काठमाडौँमा देखाइने राईहरूको नाच साकेला हाम्रो बाहिङसँग बिल्कुलै मिल्दैन नामले पनि बाहिङहरूको चाड जनाउँदैन र पूजा गर्ने प्रक्रियाले पनि बाहिङहरूको संस्कृति झल्काउँदैन यस्तै विभिन्न भाषिक सांस्कृतिक समूहको अलग अलग विशेषता रहेको छ यी अलग अलग विशेषता भएकाहरूलाई एउटै ठाउँमा मिसाएर खिचडी बनाउन आदिवासीको सांस्कृतिक अधिकार विपरीत हो भनेर उहाँले जुन बोलेको छ त्यो कुरालाई हामीले थोरै गरेर यो सूचीकरणमा लग्यौँ। अब कुरा रह्यो तपाईले चाहिँ नि अलिकति सामाजिक सञ्जालमा हामीलाई बढी ब्लेम लागेको कुरा चाहिँ यो राउटे हुन खोज्यो बाहिङ भन्ने खालको तपाईहरु नहुन सक्छ जो कोहीले इलिगली हाल्न सक्छ त्यसमा म क्षमा पाउँछु। अब भाषा हुनलाई नि आदिवासीको क्राइटेरियाले भाषा हुनलाई चाहिँ के चाहियो भन्दाखेरि चाहे एउटा राउटे किन नहोस् ऊ अल्पसंख्यक होइन ऊ आदिवासीको राइट्स होल्डर हो उसँग राइट्स हुन्छ भूमिसँग संस्कृति संस्कारसँग उसको अधिकार हुन्छ चाहे बाहिङ एकजना किन नहोस् हिज इन्डिजिनियस माइनोरिटी हुँदैन
त्यो हिसाबले चाहिँ हामीले त्यो गरेको हौँ। अब बाइङ भएर चाहिँ त्यो पैसाको लागि भन्ने पनि यहाँको कुरा छ। प्लिज मेरो अनुरोध, हामी पैसाको लागि भन्दा नि हाम्रो भाषा संस्कृति बचाउन त्यो गर्न आवश्यकता छ। आदिवासीको राइट्स लिनलाई नि किन जापानको आइनुलाई चाहिँ आइनुको पपुलेसन चाहिँ माइनोरिटी हो, किन जापानले स्पेसल बजेटहरू उहाँलाई दिएर चाहिँ नि भाषा संस्कृति उनीहरूको कल्चर बचाउनलाई गभर्मेन्ट लाग्छ। तपाईँ हामी ट्याक्स मात्रै सरकारलाई तिर्ने अनि आफ्नो समुदायले केही बेनिफिट नलिने, त्यो अर्थमा त्यो हकमा हामी सही छौँ भन्ने हो। र अर्को, नेपालमै राउटेलाई किन राज्यले चाहिँ नि ऊ सुविधा दिन खोज्छ भन्दाखेरि ऊ अल्पसङ्ख्यक सकिन लागेको हुनाले हो। त्यो राउटे चाहिँ लोपन्मुख भएको हुनाले राज्यले उसको प्रमोसन गर्नुपर्छ भन्ने हेतुले गर्ने हो। अब जस्तो चक्र सरले भन्नुभयो, वकिल साहब यहाँहरू जस्तो विज्ञ मान्छे, यहाँहरू जस्तो बुझ्ने मान्छे हुनुहुन्छ भने हामीले राज्यले के गरेछ भनेदेखि हामी मात्रै होइन, हामीले मात्रै राउटे बनाएको होइन रे। नेपालको कुल जनसङ्ख्याको 0.5% भन्दा तलको जनसङ्ख्यालाई चाहिँ उसले अल्पसङ्ख्यकमा राखेको हो। त्यो चाहिँ हाम्रो चाहिँ नि महामहिम राष्ट्रपति विद्या भण्डारीबाट बकाइदाले लालमोहर लाहाछाप लाएर आइसकेको हो। यो कहिले भयो भन्दाखेरि खण्ड 67 सङ्ख्या 2 नेपाल राजपत्र भाग 5 मिति 2074 1/11 को दिन नेपाल सरकारले यसलाई लालमोहर लाएर राखेको हो। त्यसमा अल्पसङ्ख्यक जातिहरूमा को छ भन्दा कलवार, कानु, कुमाल, भर्ती भुजेल, हजाम ठाकुर, राजवंशी, शेर्पा आफू 1 लाखभन्दा माथि रहेनछ। शेर्पा त अल्पसङ्ख्यकमा छ होइन। धोबी, आत्मा त्वाचा, लोहार, ख्वाक्टे, सुडी, दनुवार, हलुवाई, माझी, बराई, बिन, नुनिया, चेपाङ प्रजा, चेपाङ पनि हाम्रै लेभलमा हो, सोनार, कम्हार, सुनुवार, क्या राई सुनुवार हुनुहुन्छ नि, राई सुनुवार, बाँतर, साँदर, कहर, सतार, सन्थ्याल, मारवाडी, काश्यप, राजपूत, बादी, झाँगड, गनगाई, लोध, बढई, थामी, पुलुङ, बङ्गाली, गडेरी, धिमाल, याखा, घले, ताजपोर्या, खवास, दराई, माली, दुनिया, पहरी, राजधोप, भोटे, दोम, थकाली पनि आदिवासी हो नि त, त अल्पसङ्ख्यकमा छ। थकाली, कोरी, छन्त्याल, यल्मो, बोटे, राजभर, ब्रह्मा, ब्राहु, बरामो, पन्जाबी, सिख, नाछिरिङ, याम्फू, गाइने, चाम्लिङ, आटपर्या, जिरेल, दुरा, सवरिया, मेचे, बान्तवा, राजी, डोल्पी, लहखोर। अघि बान्तवा कुरा गर्नुभयो। यही अल्पसङ्ख्यक जातिबाट नेकपाबाट के अरे मनोनित सभासद पाएको चाहिँ हाम्रो अगम बान्तवा हुनुहुन्छ। यही उसबाट पाएको। अब लहखोर, ब्यासी, अम्मा, थुलुङ, लेप्चा, पथरकट्टा, म्याङ, बाहिङ, नटुवा, हायु, धनकार, लोप्पा, मुन्डा, देव, घाँटी, कम्मर, किसान, साम्पाङ, कोचे, लोमी, खालिङ, तोकेगोला, चिडिमार, वालुङ, लोहरुङ, कलार, राउटे, नुराङ, कुसुन्डा गरेर जम्मा जम्मी चाहिँ नै यति समुदायलाई चाहिँ अल्पसङ्ख्यक जातिहरूमा नेपाल सरकारले स्थापित गरेको चाहिँ हो। अब मैले भन्नुपर्ने विषय चाहिँ के छ भनेदेखि अब हामीलाई यो यसमा बाहिङले 16 र ओखलढुङ्गा जनप्रतिनिधि टोटलमा 26 जना स्थानीय सरकारमा बाहिङहरूको आएको छ। चाहे नेकपाबाट होस्, चाहे अन्य काङ्ग्रेसबाट होस्, र अन्य पार्टीबाट हामीले गर्व गर्नुपर्छ। त्यसमा यही अल्पसङ्ख्यककै आधारमा चाहिँ पोलिटिकल राइट्स चाहिँ एस्योर गर्ने काम गरेको छ। त्यसमा ओखलढुङ्गामा चाहिँ अझै मैले त्यो गर्न सकेको छैन, तपाईँबाट सपोर्ट हो। ओखलढुङ्गामा चाहिँ 3टा अल्पसङ्ख्यक जातिबाट 3टा चाहिँ समुदाय अल्पसङ्ख्यक जातिबाट चाहिँ परेको छ। त्यो चाहिँ अब बिगुटारबाट हाम्रो बालासरी राई चाहिँ नेकपाबाट ओखलढुङ्गा जिल्ला कार्यालयले सिफारिस गरेर त्यो सिफारिस जातीय संस्थाबाट गर्नुपर्ने हुनाले त्यहाँबाट चाहिँ हाम्रो बम दाजुले चाहिँ सिफारिस मगाउनु भयो र जिल्लाबाट पठाउन लाएर उहाँ नेकपाबाट मनोनित हुनुभएको छ अल्पसङ्ख्यकबाट भने। कङ्ग्रेसमा ओखलढुङ्गाको मोम्लो
मोमलो अब उहाँहरूले थाहा हुन्छ, हाम्रो गजेन्द्र दाजु र उत्तम दाजुले चाहिँ थाहा छ। मोमलोको चाहिँ नै हाम्रो दाइ नै पर्नुहुन्छ, नातन दाइ नै पर्नुहुन्छ। उहाँ कङ्ग्रेसबाट चाहिँ उहाँले मानिगञ्ज गापामा चाहिँ मनोरञ्जनमा अल्पसङ्ख्यकबाट हुनुभएको छ। जस्तै काजीमान उता रातमाटेबाट अल्पसङ्ख्यक जातिबाट उहाँ चुनावबाट होइन, अल्पसङ्ख्यक जातिबाट चाहिँ त्यसरी हुनुभएको छ। यसको सिफारिस ओखलढुङ्गा जिल्ला कार्य समितिले यो चाहिँ बाइन जाति अन्तर्गत पर्छ भनेपछि त्यो सिफारिस अन्तर्गत उहाँहरू पर्नुभएको छ। जो नेकपाबाट हुनुभएको छ, कङ्ग्रेसबाट हुनुभएको छ, उहाँलाई बधाई छ। हाम्रो लागि गर्व विषय, किन कमसेकम हाम्रो मान्छे त्यहाँ त्यो पोलिटिकल उसमा स्थानीय सरकारमा एउटा इन्टरटेन गर्न पुग्नु भएको छ, हामीलाई गर्व विषय। अब म तपाईँलाई के आग्रह गर्नु भने, मलाई र मुलुकले जोडेर कहिलेकाहीँ यहाँबाट आएको चाहिँ के कस्तो हुनुपर्छ भने, मलाई डलरको खेती गर्यो, मुलुकले डलरको खेती गर्यो भन्ने कुराहरू तपाईँहरू नभनौँ कसैबाट मलाई त्यो ब्लेमहरू बारम्बार आइरहेको छ। हामीले तपाईँलाई प्रश्न पार्नुपर्छ कि यो डलरको खेती गर्ने भन्नुभन्दा पहिला हाम्रो ब्याकग्राउन्डहरू बुझ्ने गर्नु थियो। कमसेकम हामीलाई फेसबुक ल्याउँदा हामी सानै तपाईँहरू जस्तै भए पनि कमसेकम हाम्रो इज्जत त राखिदिनुहोस्। म तपाईँलाई यति भन्छु कि एनजिओ फोनिन तल हामीले स्थापना गर्दाखेरि त्यो एनजिओ फोनिन डलर खानुको लागेको थिएन। मुलुकीले भाडा तिर्न नसक्ने अवस्था थियो। त्यसैले त्यहाँ एउटा एनजिओ फोनिन उसमा चाहिँ हामीले एउटा हल व्यवस्था गरेको थियौँ। तपाईँहरू कति आउनुभएको छ, उत्तम दाई आउनुभएको छ, गजेन्द्र दाई पनि आउनुभएको छ। त्यो हल यसो हेर्दा स्ट्यान्डर्डकै थियो। हामीले के एग्रिमेन्ट गरेको थियौँ भने, संस्थाले आधी तिर्ने, एउटैले नसक्ने हुँदाखेरि आधी चाहिँ एनजिओ फोनिनले हामीलाई चाहिँ भाडा कभर गरिदिनुहुन्थ्यो। कमसेकम संस्था चलाउन सजिलो हुन्थ्यो, खालि झोला बोकेर साध्य हुँदैन थियो। त्यसले धेरै सजिलो भएको थियो। अब डलर खेतीको कुराहरू काहीँ प्रुफ हुन्छ, काहीँ प्रमाणित हुन्छ भने कहाँ हुन्छ मलाई प्रमाणित गरिदिनुहोस्। म तपाईँले जे सजाय, जे दण्ड, जे गर्न तयार हुनुहुन्छ, आइएम रेडी। त्यसो भएको हुनाले सर्फेसमा भएर अरूलाई ब्लेम नगरोस्। मैले त तपाईँलाई त्यति साह्रो त्यो तहमा मैले तपाईँलाई चाहिँ नि गाली अथवा गरेको छुइनँ। यदि गरेको छु भने महासचिवको हैसियतले र उसको हैसियतले। अब अर्को कुरा रह्यो यो दार्जिलिङ, ब्रायन हड्सन चाहिँ दार्जिलिङबाट चाहिँ हो कि भन्ने डाक्टर लाल रापाचा र तपाईँको भनाइ छ। हिज फल्ट, किनभने ब्रायन हड्सन पहिला इस्ट इन्डिया कम्पनीको सिआइडी जासुसीको रूपमा नेपाल छिरेका हुन्। सन् 1813मा छिरेको पाइन्छ। उहाँको यो मात्र होइन, अरू धेरैवटा उहाँको त ठुलो ह्युज बुकहरूको थाक छ, तपाईँले त्यो हेर्न पाउनै भएको छैन। उहाँ त्यो छिर्दाखेरि यहाँ नेपालमा चाहिँ नेपालको बारे जासुसी गर्न अनि यहाँको सरकारसँग नजिक भएर उहाँले चाहिँ के गर्न खोज्नु भएको थियो भनेदेखि कसरी नेपाललाई चाहिँ उ गर्न सकिन्छ, कुराहरू कसरी चोर्न सकिन्छ। त्यही कारण उहाँले धेरै फ्लोरा फाउनाहरू, जङ्गली जनावरहरू चाहिँ उहाँले पौचिङ गर्नुभएको छ। त्यसमा नेपालको जम्मा 13 जातिको तोक्सेलफुङ चाहिँ नि बेलायत पनि लगेर अहिले बेलायतमा चाहिँ बनसाई गरेर बेचिराख्नु भएको छ। 13 जातिको उहाँले चाहिँ नि लालहरू चाहिँ लगेर युके लानु भएको। अरू जनावर त कति लानुभयो त्यसको रेकर्ड देख्नुहुन्छ अरू उसमा। अनि ब्रायन हड्सनले त्यसमा के गर्नुभएको थियो भने, त्यस पछाडि सन् 1813मा छिरेको मान्छे 1824बाट उहाँ रेगुलर नेपालको रेसिडेन्टको रूपमा उहाँलाई चाहिँ पहिलो ब्रिटिसको चाहिँ एम्बेसडरको रूपमा चाहिँ उहाँलाई नियुक्ति गरेको देखिन्छ। उहाँको आफ्नै उसमा छ। 24 देखि उहाँ लगभग 20-25 वर्ष उहाँ चाहिँ एम्बेसडरकै रूपमा भूमिका निभाउनु भएको छ। त्यतिखेर उहाँले बिहे कसलाई गर्नुभयो? मुस्लिम केटीलाई बिहे गर्नुभयो। तपाईँ अहिले त्यो त्रिचन्द्र कलेज छ नि, त्रिचन्द्र कलेज अगाडिको त्यो मस्जिद घर छ नि, त्यो मस्जिद हो। त्यो मस्जिद चाहिँ उहाँको श्रीमती मरेपछि त्यहाँ चियान गाडी त्यही चियानकै त्यो मस्जिदकै छेउमा उहाँले गाड्नुभयो। उहाँको श्रीमती मुस्लिम हो फेरि। अनि त्यहाँबाट चाहिँ त्यहीँनिर त्यो मस्जिद पछि स्थापना भएको हो। अब ब्रायन हड्सन दार्जिलिङ नभएको गएको उसको अन्तिम स्टेजमा दार्जिलिङ नेपाल, दार्जिलिङको त त्यतिखेर दार्जिलिङ त ओपन थियो इन्डियाबाट ब्रिटिसहरूले आउन, अनि दार्जिलिङ वेदरको मेरो सही हो। अब यहाँ तपाईँले भन्नुभयो ब्रायन हड्सनले चाहिँ यो बाइङ हुनुपर्ने, तर लिटरली हेर्दाखेरि
सुरुमा बाहिङ नभई उसले त्यो लेखेन होला भन्ने हाम्रो आकलन। किनभने नि भाषा चाहिँ हाम्रो लिखितमा नभएको हुनाले हाम्रो चाहिँ बिस्तारै भाषा चाहिँ अपभ्रंश हुँदै आउनु स्वाभाविक छ, त्यो क्रम हो। अहिले पनि हामीले लिखित रूपमा डकुमेन्ट बनाउन सकेका छैन, त्यो त अपभ्रंश भइ आउँछ। उदाहरणको लागि डाक्टर मोरेले गरेको केही कुराहरूमा म विश्लेषण गर्छु। डाक्टर मोरेले के भन्नुभयो कि लेखेको उहाँको उसमा चाहिँ खास उहाँले लेखेको उहाँले डिफाइन गरेको चाहिँ बायुङ होइन, बाआयुङ। उहाँले त्यो लेख्नु भएको छ, बाआयुङबाट बायुङ भयो भनेर उहाँले चाहिँ लेख्नु भएको छ। त्यो कुराहरू तपाईँले हेर्नु भएकै छ होला, त्यसमा मैले धेरै कुराहरू गर्नु परेन। ओरिजिनलिटीको कुराहरू गर्ने हो भने क्या बाआयुङबाट बायुङ भएको भन्ने कुरा उहाँले लेख्नु भएको छ। र भाषाले उहाँ भाषा स्वरको अध्ययन, भाषाको अध्ययन होइन उहाँले गरेको। उहाँले चाहिँ कतिले बोल्छन्, कति मर्यो, किन गर्नु पर्यो यो थेसिस यो किन गर्नु पर्यो भन्दाखेरि उहाँ चाहिँ सिल इन्टरनेसनली कल्चर यो क्रिस्चियन उसलाई चाहिँ क्रिस्चियन सोसाइटीले चाहिँ सिल मार्फत उहाँलाई अध्ययन गराइएको। त्यसमा के गरेको थियो भनेदेखि यो उसमा चाहिँ बाहिङ भाषा बोल्नेको वक्त कति छ भनेदेखि त्यसमा बाइबल निकालेर चाहिँ गर्ने बाँड्ने उनीहरूको रणनीति रहेछ। त्यसपछि मैले जब रिजेक्ट गरेँ नि, मैले जब रिजेक्ट गरेँ यो उहाँले बाइबल थमाउनु थालेपछि मैले रिजेक्ट गरेँ। त्यो रिजेक्ट गरेपछि चाहिँ उहाँले नेचाको माया राई नेचाको माया राई भन्ने हुनुहुन्छ। माया राई पछि क्रिस्चियन छिराउनु भएको छ र मेरी हुनुभयो। अहिले मेरी समथिङ के भन्नुहुन्छ होला, माया राई चाहिँ मेरी हुनुभएको छ। अनि ओखलडुङ्गाबाट मामखाको के को त्यो नाम बिर्से, मणि भाइलाई चाहिँ क्रिस्चियन बनाएर दुईजनाको बिहे गराउनु भएछ। बिहे गराएर चाहिँ नै मैले रिजेक्ट गरेपछि उहाँहरू मार्फत चाहिँ लामो समय मसँग स्याडोमा रहेर उहाँले काम गर्नुभयो। त्यो स्याडोमा रहेर काम गर्नु किन डाक्टर मोरेले लिङ्कमा हुनुहुन्न भन्ने भयो। पछि चाहिँ उहाँले बाइबल बनाउनु भएछ, बाइङ भाषामा बाइबल बनाउनुहुन्छ। त्यो कहाँ गयो, ओखलडुङ्गामा एकचोटि ओखलडुङ्गा जिल्ला कार्यालयको बैठकमा बस्दाखेरि अनि सचिवजीले हाँस्दै भन्नु होइन धेरै सर के त बाइङ भाषा दिएको मिला बाइबल आएछ त बच्चाहरू पढ्दै हाँस्छन् भने यसो ल्याएर देखाउनु। हामी छक्क पऱ्यौँ। अनि डाक्टर मोरेले त्यहाँदेखि मसँग सम्पर्कमा हुनुहुन्न, किन म त्यसको अब्जेक्सन गरिरहेको थिएँ। त्यसले गर्दा नि हाम्रो डिक्सनरी धेरै लिङ्गरिङ पछाडि पऱ्यो। त्यसो भएको हुनाले ब्रायन हडसन त म केही पनि उहाँको भन्न सक्दिनँ, किनभने हामी जन्मिने भन्दा अगाडि उसले गरेको विषयमा हामीले क्वेसन गर्ने ठाउँ नै के नै रहेछ र मात्रै त्यो इभिडेन्सलाई हामी आधार मान्ने नहौँ। अब मोरेलले अध्ययन गरेको विषयमा 3टा क्लस्टर उहाँले बनाउनु भएको छ। नेचाली डाइलेक्ट, तोलाचा डाइलेक्ट, रुम्दाली डाइलेक्ट। रुम्दाली डाइलेक्ट, नेचाली डाइलेक्ट, तोलाचा डाइलेक्ट। उहाँको सम अफ कन्क्लुजन, उहाँको सजेसन के हो भन्दाखेरि यसमा चाहिँ मोरलेस रुम्दाली डाइलेक्ट चाहिँ प्योर हो भन्ने उहाँको। त्यसमा पनि भाषाको केन्द्र चाहिँ उहाँले कहाँ मान्नु भएको छ भने मामखा। उहाँको सुझाव मान्यो भने मामखा चाहिँ केन्द्र हो भाषाको। मामखाको भाषा चाहिँ नेचालीले पनि बुझ्छ, मोली राँगादी दक्षिण सबै भेगले बुझ्छ भन्ने उहाँको त्यो सुझाव छ। र यो सरर त्यो विमोचन गरेपछि पढ्न त भ्याइएन। विमोचन पछाडि हामीले अध्ययन गऱ्यौँ क्या। अध्ययन गरेपछि अनि फेरि मैले भेटेर सुझाव दिएँ, डाक्टर साहब तपाईँले धेरै यसमा त्रुटिहरू छन्, तपाईँले गरेको कुराहरू हामी एप्रिसिएट त गर्छौँ, तर धेरै त्यहाँ चाहिँ मिस्टेक छ। जस्तै नेचाली डाइलेक्ट भनेको छ, नेचाली डाइलेक्ट होइन, रुम्दाली डाइलेक्ट पनि होइन, तोलाचा डाइलेक्ट पनि होइन। एउटै समुदाय भाषा साथ मैले भने तपाईँ त भाषाशास्त्री हो, एउटै समुदाय जब 10 किलोमिटर अलग बस्छ, एउटै भाषा परिवार एउटै भाषा बोल्ने जब 10 किलोमिटर टाढा बस्छ, एउटा खोल्सा एउटा डाँडाले अलग पार्छ, त्यसपछि त्यहाँबाट भाषा अर्को भाषा जन्मिन्छ, अपभ्रंश भएर अर्को भाषा जन्मिन्छ। त्यो डिफिनेसन छैन यसमा। किन त्यसले गर्दाखेरि यो चाहिँ गलत छ। किन नेचाली डाइलेक्ट भन्नुभयो, किन रुम्दाली डाइलेक्ट भन्यो, किन तोलाचा? तोलाचा त फेरि तलको, रुम्दाली र खालो हुनु पर्थ्यो एउटै र्याङमा। तपाईँले तोलाचा राख्नु खास त रुम्दाली र खालोको र्याङ राख्नु पर्थ्यो, यहाँ पनि त्रुटि छ। अब नेचाको पुर्खाहरू अध्ययन गरेर हेर्दाखेरि हाम्रो चाहिँ नि के भन्छ यो अप्सराबाट पुर्खा पुर्खा चाहिँ नेचामा गएर बसेको देखिन्छ, उहाँहरू जानुभएको देखिन्छ। अब भाउजू चाहिँ साह्रै राम्रै रहेछ, अनि दाजुभाइको आँखा दाइको भाउजूमाथि लाग्ने हुनाले
भाउजूले बोकेर थुन्सेमा लुकाएर बोकेर माथि गएर नेचा बसेको देखिन्छ, त्यो देखिन्छ। अब यो तीनवटा डायलेक्टभित्र चाहिँ मैले त्यतिखेर सुझाव दिएँ, उहाँ आफै छक्क पर्नु अनि के गर्ने अब सबै पब्लिसमा आयो, सबै अध्ययन भयो, अब त्यसलाई काट्ने कुट्ने जलाउने पनि कुरा भएन। मैले के सुझाव, हामीले के दिएको थियौँ सुझावमा, यो तीनवटा डाइलेक्ट हुनुको मेन कारण चाहिँ क्षेत्र अलग अलग भएर पनि हो। अब नेचामा किन ओखलडुमा त अलिक फरक भयो, सरी फेरि नेचाको दाजुभाइ तपाईँहरू चाहिँ रिसाउनुलाई धेरैले छुचो बोल्यो नभनिदिनुहोस्, यो हामी रियलाइज गऱ्यौँ भने हामीलाई पर्याप्त हुन्छ कि नेचामा दुईवटा किराँती समुदाय छन्, एउटा थुलुङ एउटा बाइङ। समग्रमा नेचाको बाइङहरूको आमा थुलुङहरू हुन्छ। थुलुङ आमा जब बाइङमा आउँछ उसले बाहिङ भाषा बोल्दाखेरि अपभ्रंश हुन्छ। त्यसैले तपाईहरुले किन ओखलढुङ्गा र नेचाको भाषा अलग छ भन्दाखेरि अब ओखलढुङ्गेतिर गनी द तपाईहरु हुन्छ, नेचामा गनी र गनी ड हुन्छ। किन हुन्छ भन्दाखेरि थुलुङ आमा बाहिङमा आएर बिहे गरेर बाहिङ भाषा बोल्दाखेरि त्यसरी थुलुङ र बाहिङको मिक्स हुँदाखेरि त्यसरी नयाँ शब्दहरू क्रिएट हुन्छ। त्यसैले नेचा सल्यान दुईटै गाउँको दाजुभाइहरूको बोलीमा चाहिँ गनी र मेकेरी मेकेडी हुन्छ। तपाईँहरूकै बिच तल्लो र मासु टोलमै कोहीले मेकेडी भन्नुहुन्छ, कोहीले मेकेरी भन्नुहुन्छ। यो तपाईँहरूको दोष होइन, यो तपाईँ हाम्रो दोष होइन कि त्यो चाहिँ यसरी अन्य जाति समुदाय भाषा बोल्ने हाम्रो आमा हुँदाखेरि त्यसरी शब्द क्रिएट भएको हुन्छ। अब मामखा रातमाटीतिरको बाइङहरू ओखलढुङ्गकै सन्दर्भ हेर्नुहुन्छ भनेदेखि मामखा रातमाटीको बढी जसो ससुराली आमाहरू चाहिँ कहाँको भन्दाखेरि नेचा सल्यानबाट बिहे गरेर आउने हुँदाखेरि त्यतातिर के हुन्छ, तपाईँहरूकोतिरको लवज तपाईँहरूकोतिर उच्चारण गर्ने शब्द पनि पाइन्छ। जस्तै बुद्धि कुमार हङ्गुको तपाईँहरू धेरै एप्रिसिएट गर्नुहुन्छ, त्यो बेस्ट हो। बुद्धि कुमार नाचाले जुप्पा, तपाईँहरूले जुप्पा भन्नुहुन्छ हो कि न, जुप्पा। त्यहाँ पनि जुप्पा भन्नु, किनभने उहाँहरूको आमाहरू उताबाट बिहे गरेर ल्याएको भने जुप्पा भन्नु स्वाभाविक हो, त्यो राम्रो पनि हो। मल्टी, यो मल्टी जुप्पा भन्ने शब्द चाहिँ हामीले स्वीकार्नुपर्छ। ओखलढुङ्गाले हामीले शब्दमा तानेका छौँ, हामीले लिएर आएका छौँ, किनभने यो नयाँ कुराहरू त हामीले स्वीकारेर जाने हो नि त। अब बुद्धि कुमारलाई नै अब जुप्पा जाने कि मार जाने भने फेरि त्यो शब्दमा अध्ययन गर्दै जुप्पा भने जिप्पातिर जानुहुन्छ, जुप्पा भन्दै जिप्पा भन्नुहुन्छ। त्यसैले हाम्रो शब्द लिखित रूपमा नभएकोले हामी आफैले यो पो हो कि त्यो पो भनेर हामीले उच्चार गरेको हुनाले यो बाइङ र बाइङ पनि त्यसरी भएको हुन्छ। त्यसैले यसमा हाम्रो ठुलो विवाद नगर्दै राम्रो भन्ने चाहिँ अनुरोध हो। अब मोरिन लीले अब मोली र पङ्खुको कुरा गर्नु है, हामी मोलीले पनि त चाहिँ त्यस्तो हामी आफूलाई चाहिँ भाषा गतिलो भनेको छैनौँ। कहिलेकाहीँ चाहिँ यो तल्लो मान्छेले भन्छन् भने तल्लो भर्सन आउँछ कि समयसँग प्लिज नगरिदिनुहोस्। हामी त सबैले एक्सेप्टेन्स गर्ने मान्छे न, कमसेकम यी के भाषा व्याख्या सक्नेलाई बचाउँ भन्नेमा लागेको चाहिँ के गर्नु थियो। खास हाम्रो मोलीमा पनि निपने पङ्खुमा पनि माथि यो च्यान्तेमा ध्याम्ना र जुरे साइडको बाइङहरूमा किन त्यो भाषा अपभ्रंश भएको हुन्छ भनेदेखि त उदाहरण मात्रै दिन्छु। त्यस्तै आमाहरू बाइङले वम्बुलेनी बिहे गर्ने, वम्बुलेनी घरमा आएपछि आफ्नो बच्चाले भाषा सिकाउँदा चाहिँ अपभ्रंशै हुन्छ। ठ्याक्कै तपाईँले नेचा र त्यताको टर्म ठ्याक्कै मिल्छ। मेकेडी गनिरा ठ्याक्कै आउँछ, वम्बुले आमा र थुलुङ आमाबाट आएको भाषामा त्यसरी मेकेडी मेकेराहरू आउँदो रहेछ। गनिडा यस्तो आइराखेकै छ, त्यो चाहिँ अर्को दोस्रो भाषी आमालाई ल्याउँदाखेरि त्यो भाषा त्यसरी आएको जन्मेको चाहिँ फ्याक्ट हो। र एउटा चाहिँ भूगोलले गर्दाखेरि हामी एउटै समुदायको भाषा अपनाउनु भएर भएको एउटै फ्याक्ट मात्र के हामीले बुझ्नुपर्छ नि, र ईमा हामी लड्नु हुँदैन। मेरो चाहिँ अनुरोध, जस्तो उत्तम नाचा अथवा गजेन्द्र नाचाले बोल्दाखेरि गुकु भन्नुहुन्छ नि, हाम्रोमा अपहरण गरेर गुकी भएको छ। स्वाभाविक हो नि बाबा, त्यो हाम्रो दोष होइन नि त, हाम्रो जिब्रो आमाहरूले जे सिकाउनु त्यसरी आएको हुनाले हामी यो उ र ईमा लडिराख्यो भने हाम्रो गाह्रो। अब मोलीमै 3वटा भाषा छ। तपाईँ त्यो म एउटा सिम्पल उदाहरण मात्र दिन्छु तपाईँहरूलाई। एउटा चाहिँ के लेख्छ भने नि
काँक्रालाई के भन्नुहुन्छ? खोटाङतिर के भन्नुहुन्छ काँक्रालाई? उहाँहरूको आयो त्यसरी हुन्छ क्या। अब ये खास ओरिजिनल के हो त वंशी हो नि उच्चारण। अब अवंशी उहाँले अवंशी भन्नु नि, अवंशी वा अ ह भइस वंशीसम्म भन्छ। यो हुनुको कारण के भने हाम्रो लिखित रूपमा अभ्यास नभएको हुनाले एउटै परिवार के भन्छ नि, मेरै परिवारमा मेरो बुवाले वंशी भने राखेको हुन्छ नि, मैले अवंशी भनेको हुन सक्छु क्या। त्यसो भएको हुनाले यस्ता शब्दहरू चाहिँ स्थिर रूपमा हाम्रो लिखित रूपमा अभ्यासमा पढाइमा नआएको हुनाले हाम्रो यसरी भाषाहरू चाहिँ यसरी सरेको छ। त्यसैले यो मा हामी नजोडौँ। मेरो यति हो मैले भन्ने कुराहरू, बाँकी थप केही क्लियरिटीहरू हुन्छ नि भाषागत संरचनाको रूपमा दिदीले भन्नु नै हुनेछ। यसमा चाहिँ मेरो अनुरोध, सञ्जालमा यो हाम्रो लडाइँ मैले त लेखेको छु भने माफ पाऊँ, मैले लेखेको पनि छैन, त्यसरी गाली गलौज पनि गरेको छैन। यो डलरको खेती यो मुलुकिम चाहिँ नि गद्दार मुलुकिम भनेर प्लिज नलेखिदिनुहोस्। मुलुकिमले गद्दार गरेको छैन, न मुलुकिमले 1 रुपियाँ तपाईँहरू खाएको छ, न आफ्नो खाएर आफ्नो बोजीको खाएर आफ्नो बोजीको खर्च गरेर हामी हिँडेका छौँ। त्यसैले त्यो शब्दहरू तपाईँले प्रयोग नगरिदिनुहोस्। तपाईँ हामी दाजुभाइमा म त्यति भन्छु, बाँकी केही थप जस्टिफाई गर्नु। डिक्सनरी किन ढिलो भयो? अब एउटा चाहिँ ओखलडुङ्गा 64 सालमा चक्र सर हुनुहुन्छ, खोटाङबाट प्रतिनिधि, सोलुबाट बुद्धवीर भाइ र दिरा बहिनी हुनुहुन्छ। आज उहाँ अशक्त हुनुहुनेले पनि यहाँ आउन सक्नु भएन। उहाँ सोलुबाट र ओखलडुङ्गाको 11वटा गाउँ कार्य समितिबाट हामीले प्रतिदिन मागेर चाहिँ यो वर्णमाला हामीले भोलि त पढाउनु छ, हामी फेसबुक मात्रै लडेर त हामी जित्दैनौँ, पढाउनु छ, भाषा त बचाउनु छ। त्यसैले वर्णमाला निर्धारण गराएर बसेका थियौँ। त्यो बस्दाखेरि चाहिँ हामीले जुन शब्दहरू तय गरेका छौँ त्यसमा चाहिँ एउटा काम चाहिँ त्यो भयो। कमसेकम वर्णमाला तयार भएपछि त हाम्रो पाठ्यक्रम बनाउने एउटा आधार त भयो नि, त्यो त मुलुकिमले गर्यो नि बाबा। त्यसमा त हामीले गर्व गर्नुपर्छ। अनि त्यसपछि डिक्सनरी मैले पहिला भने 2टा शर्त राखेको थिएँ। एउटा चाहिँ शब्दकोश भने शब्दकोश तयार पार्दा कुरा तपाईँले क्लियर भन्नुपर्छ कि 2067-66मा नै हामीले डाक्टर मौर्यले अब शब्दकोश तयार पार्नको लागि उहाँले कहाँबाट बजेट छुटाउनु भएको थियो? सिलबाट। सिल भनेको त क्रिस्चियन उसबाट हो। अब मुलुकिममा पैसा थिएन, कहाँबाट गर्ने? न राज्यसँग माग्यो, छैन। एउटा कुरा पहिलाको तथ्याङ्कमा हामीले मुलुकिम दर्ता गर्नु अगाडि राज्यको डेटामै 8765 बाइङ लेखेको छ, BAHING छ। यो मुलुकिम दर्ता गर्नुभन्दा अगाडि हरेक आधारहरू लिएर जनगणनामै थियो। अनि त्यस पछाडि त्यति गरेपछि चाहिँ मोरिनलीले शब्दकोश तयार पार्ने भयो। अनि शब्दकोशमा के गर्ने धेरै मैले भने भाषा ओरिजिनल भनेको सोलु र ओखलडुङ्गाकै, यहाँकोलाई छुटाउनु हुँदैन। हामी प्रतिदिन मान्छौँ र उहाँहरूबाट मात्रै यो भाषा सङ्कलन गर्नुपर्छ, फिल्म पठाउनुपर्छ। भनेपछि मुगा माया दिदी सोलुको नेतृत्व माया दिदी सहित 3 जना, ओखलडुङ्गामा 6 जना, राँगादी, बिगुटा, मोलीपङ्खु, नाम्खा, यसरी यो क्षेत्र समेटेर चाहिँ 6 जना गरेर जम्मा उहाँ गएर कति महिना उहाँले काम गर्नु उहाँहरू जान्नुहुन्छ। उहाँहरू यहीँ हुनुहुन्छ, बोल्नुहुन्छ। पछि उहाँले त्यो सङ्कलन गरेर भाषाको गर्यो। जम्मा 26,000 शब्दको सङ्कलन भयो। 26,000मा अब उसमा क्रिया विशेषण सबै छुट्याउँदाखेरि जम्मा 11,000मा झऱ्यो। 11,000बाट झारेपछि हामीले के गर्यौँ भनेदेखि त्यसमा नि अझै हाम्रो शब्द होइन कि शुद्धमा ल्याउनु पर्छ नि, लगभग 8-9,000को आएर सङ्कलन भएको। त्यसमा डाक्टर मौर्यले के भन्नु भने यो भाषा डाइलेक्टलाई पनि एड्रेस गर्दाखेरि कसो होला भन्ने कुरा आउँदाखेरि सबै गर्नुपर्छ। शब्दकोशमा चाहिँ सबै गर्नुपर्छ, तर पाठ्य पुस्तकमा चाहिँ एउटा स्ट्यान्डर्ड मात्रै जानुपर्छ। त्यो स्ट्यान्डर्ड भनेको मामका सेन्टरको स्ट्यान्डर्ड। उहाँहरूको सुझाव त्यही हो। त्यसो भएको हुनाले नेचाको बुरचाडो माल्टी सबै त्यो शब्दमा डिक्सनरीमा आएको छ। यो किन डिले भयो भन्ने कुरा चाहिँ जब हाम्रो त्यो क्रिस्चियनकरणको कुराहरूमा हाम्रो डिबेट भएपछि उहाँ मबाट टाढिनु हो। अनि जब त्यो आयो नि त्यो के अरे
बाइङ भाषामा चाहिँ ऊ आयो बाइबल आयो त्यो बाइबलको बारेमा एक लाइन मैले इमेललाई तपाईँले यो किन गर्नुभएको भनेर लेखेपछि मबाट किप इन टच हुनुहुन्न, उहाँ आउनु नि चाहनु भएको छैन, मसँग सम्पर्कमा हुनुहुन्न। अब यो कारणले गर्दा अहिलेसम्म हाम्रो डिक्सनरी धेरै डिले पनि भएको छ र बाइबलको किताब आइसक्यो हामीभन्दा कति छिटो आउँछ उहाँहरूको ठुलो फन्ड हुन्छ। अनि ट्युबाट भएको डाक्टर नवल किशोर दाईहरू उहाँकै हुनुहुन्थ्यो यो चाहिँ शब्दकोश निर्माणको चाहिँ मेन टेक्निकल पर्सन, उहाँहरू गएकै सक्नु भएको हो। त्यसमा म इन्भल्भ छैन, इन्भल्भ हुने दिदी लगायत अरू हुनुहुन्छ, उहाँले गर्नुभएको छ। कमसेकम 8-9 हजारको भाषा आएको छ, त्यसमा तपाईँले चिन्ता मान्नु पर्ने, तपाईँहरू जति चिन्ता छ हामीलाई छ नि। यो तपाईँहरूको भाषिका भन्छ कि त्यो भाषिका हामीले ल्याएको छौँ, त्यो भाषिकालाई हामीले समेटेका छौँ, त्यसमा हामीले चिन्ता गर्नुपर्ने विषय छैन। नेचा डाइरेक्सन नेचा नै भनेको छौँ। अब कहीँनिर त्यो शब्द मोलीतिर कोही अरूतिरको छैन, त्यहाँले मोलीतिरकै डाइलेक्ट भनेर राखेको हुन्छ। त्यो शब्दकोशमा चाहिँ शब्द चाहिँ यसरी बचाउने कामको प्रयास छ र त्यो पब्लिकेसनको लागि चाहिँ नै अलिकति त्यसले डिले भएको छ। डाक्टर मोहनसँग हाम्रो मेन लडाइँ त्यहाँबाट भएको र अहिलेसम्म मलाई इमेल रेस्पोन्ड गर्नुहुन्न। यो हुनुमा आफ्नै हातको पीडा होला, तपाईँहरूले नबुझे पनि बाहिर सरकारमा कुरा गर्नुभयो होला। अब हामीसँग प्रष्ट रूपमा तपाईँको गुनासोहरू राख्नु भने त्यो नै मजा हुन्छ, त्यही नै सजिलो हुन्छ। गए त कम खिम गराइमर हो आतनमा र दाको रन्डुसो पातो हो यति दाती केही ओके जवाब माझ कहत फेरि नखाइ गर्ने टाइम पनि अनि म